जिम्मेवार हुन्छ भन्छ है गैर आर्थिक तत्त्वहरू नन तपाईको इकोनोमिक डिटर्मिनेन्ट्स भन्छन् त्यसमा के पर्छ त भन्दा तपाईको सोशल भ्याल्युज एन्ड इच्युज सामाजिक संरचना मनोवृत्ति परम्परा हैन योले चाहिँ तपाईको आर्थिक विकासको पक्षमा अगाडि बढ्ने छ कि छैन जस्तो हाम्रो जस्तो नेपालमा हेर्नु भने यो सामाजिक मूल्य मान्यताहरू संस्थाहरू चाहिँ आर्थिक विकासमा त्यति सकारात्मक छैन भन्ने छ क्या हैन विज्ञानलाई स्वीकार गर्ने प्रगतिलाई स्वीकार गर्ने हैन अहिले पनि हाम्रो चाहिँ जस्तो रूढिवादी परम्पराहरू छन् जसले चाहिँ आर्थिक विकासलाई चाहिँ समस्या पारिरहेछ भन्ने छ क्या हैन आर्थिक वृद्धि विकास हैन हाम्रो भनौँ न म चाहिँ तपाईको कतिपय अहिले पनि भनौँ न तपाईको स्रोतलाई चाहिँ प्रयोग गर्नु हुँदैन हैन त्यस्तो भन्ने छ नि कतिपय हैन धार्मिक आस्थाको आधारमा अर्को महिलालाई जस्तो अहिले भनौँ न अहिले वुमेन इन्टरप्रेन्योरशिप भन्छ नि महिला उद्यमशीलता भन्ने छ नि त तर हाम्रो समाजले अहिले पनि फिमेल मोबिलिटी मा चाहिँ अहिले पनि हाम्रो समाज चाहिँ सकारात्मक हुन सकेको छैन हैन महिलाहरू 5 दिन चाहिँ तपाईको बाहिर कुनै बिजनेस कन्फरेन्समा जाने अथवा गाह्रै छ नि त सबै फ्यामिलीमा त्यो सम्भव छैन हैन अब बिस्तारै चेन्ज चाहिँ भइरहेछ अब सकारात्मक परिवर्तन त हुँदैछ सुधार त भइरहेछ तैपनि अझै पनि जुन हाम्रो वेस्टर्न सोसाइटी जस्तो फ्री छैन केही समस्याहरू छन् हाम्रो सामाजिक मूल्य मान्यता हाम्रो संस्कार परम्परा प्रथाहरूले गर्दा त्यसले चाहिँ हाम्रो आर्थिक विकासमा चाहिँ नकारात्मकै प्रभाव पारिरहेछ हैन त अर्को मानव साधन मैले भने आर्थिक वृद्धि मानव साधनको चाहिँ सबभन्दा ठुलो कुरा हो मानव साधनले कतिको महत्त्व दिन्छ भन्ने छ हाम्रो चाहिँ अहिले चाहिँ मानव अहिले पपुलेसन डिभिडेन्ड भन्छ नि तपाईले कति सुन्नु भएको छ नेपालको चाहिँ सक्रिय जनसङ्ख्या चाहिँ को प्रतिशत चाहिँ 56.समथिङ% 57% लगभग आइदिन छ हैन भनेको 15 देखि 59 उमेर समूहका मान्छेहरूको जनसङ्ख्या चाहिँ सबभन्दा धेरै छ नेपालमा भन्ने छ त्यो चाहिँ 50 भन्दा बढी भएको राम्रो हो अरु देशमा हेर्नुहुन्छ भने त्यहाँ चाहिँ इल्डरली पपुलेसन धेरै हुन्छ बुढाहरू धेरै हुन्छन् हैन जसले गर्दाखेरि उनीहरूलाई राज्यले झन् चाहिँ उनीहरूको टेक केयर गर्नुपर्छ संरक्षण गर्नुपर्छ सुरक्षा दिनुपर्छ अर्कोतिर त्यो त धेरै खर्च हुन्छ नेपालमा चाहिँ त्यस्तो छैन ठ्याक्कै उल्टो छ नेपालमा चाहिँ तपाईको इकोनोमिकली एक्टिभ पपुलेसन चाहिँ अत्याधिक बढी छ जम्मा 57% चाहिँ इकोनोमिकली एक्टिभ पपुलेसन छ जसले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ अवसर चाहिँ छ तर हाम्रो समस्या चाहिँ के छ भने तिनी नेपालमा पनि छैनन् अनि भएका पनि स्किलफुल छैन है दुवैको एलिमेन्ट चाहिँ हो आर्थिक वृद्धि आर्थिक विकास दुवैलाई चाहिँ एलिमेन्ट एउटै हो है यी सबै कुरा भयो भने आर्थिक विकास हुन्छ है अथवा आर्थिक वृद्धि पनि हुन्छ है एउटै हो दुवैको एलिमेन्ट एउटै ल अब राजनीतिक र प्रशासनिक तत्त्वहरू है अर्को चाहिँ हाम्रो प्रशासनिक कस्तो छ राजनीति कस्तो छ हाम्रो नेताहरूले भन्थे नि हैन तपाईको अब संविधान बन्नु भन्दा पहिला चाहिँ अहिले चाहिँ राजनीतिक संक्रमण काल भन्थे संविधान बनेपछि चाहिँ अब हाम्रो सबै ध्यान चाहिँ आर्थिक क्रान्तितिर गर्ने भनेर भन्ने राजनीतिज्ञहरूले कतिको याद छ तपाईहरु सुन्नु भएको छ राजनीति पोलिटिशियनहरूले संविधान बन्नु भन्दा पहिला चाहिँ अहिले चाहिँ हामी अधिकारको लागि हो अहिले हाम्रो समय भनेको चाहिँ आर्थिक वृद्धि त बिस्तारै भइ नै हाल्छ पहिला चाहिँ हामी संविधान दह्रो बनाउनु पर्यो अधिकार
Recording in बढी छ, progress. प्रशासन बढी प्रक्रियामुखी बढी छ हैन, रिजल्ट भन्दा प्रक्रियामा बढी छ भन्छ। अर्को चाहिँ गैर आर्थिक तत्त्वमा के छ भने विधिको शासनको अवस्था, ल एन्ड अर्डर कस्तो, विधिको शासन ल एन्ड अर्डर एकदम राम्रो छ भने, रुल अफ ल एकदम राम्रो छ भने त्यसले चाहिँ आर्थिक विकासलाई सकारात्मक योगदान पुर्याउँछ। र विधिको शासन छैन, द्वन्द्वहीनता छ हैन, ल एन्ड अर्डर चाहिँ एकदम उत्कृष्ट छैन, प्रभावकारी छैन भने त्यहाँ चाहिँ व्यवसाय अथवा आर्थिक वृद्धि विकासको लागि चाहिँ त्यसले चाहिँ बाधक बन्छ। अब विकास प्रतिको इच्छा शक्ति र चाहना है, अब हाम्रो मेन कुरा चाहिँ इच्छा हुनु पर्यो क्या हैन। अब इच्छा नै छैन भने कसरी हुन्छ। अब हाम्रो त फेरि कविको देश हैन, तपाईलाई थाहा नै छ, इच्छा उडी छुनु के लिनु भन्ने, उद्देश्य के लिनु, उडी छुनु चन्द्र एक हैन, त्यो भनेको इच्छा हो क्या। उद्देश्य चाहिँ हामी त्यस्तो, इच्छा शक्ति चाहिँ त्यस्तो हुनुपर्छ भन्न खोजे हो, उडेर चन्द्रमा छुने जस्तो रे, त्यस्तो खालको चाहिँ इच्छा शक्ति हुनुपर्छ भनेर कविले भने। भनेपछि आर्थिक विकासको लागि पनि हाम्रो इच्छा शक्ति के छ भन्ने कुरा, असर गर्ने हो, यस असर गर्ने, निर्धारण गर्ने सबै भन्यो यही उत्तर है। तर अब आर्थिक विकासका चाहिँ खम्बाहरू, क्षेत्रहरू भन्यो भने चाहिँ फेरि त्यसमा कृषि प्राथमिक क्षेत्र, द्वितीय क्षेत्र, तृतीय क्षेत्र अथवा सेवा क्षेत्र भन्नुपर्छ। यो भनेको चाहिँ निर्धारण गर्ने, यस्ता कुरा यो कुरा राम्रो भयो भने आर्थिक विकास राम्रो हुन्छ हैन। हाम्रो आर्थिक चाहिँ त्यसले चाहिँ आर्थिक विकासमा, आर्थिक वृद्धिमा त्यसले चाहिँ उत्प्रेरकको काम गर्छ, त्यसले मोटिभेट गर्छ, त्यसले सहज गर्छ, त्यसले चाहिँ स्पिड अप गर्छ भन्छ नि, द्रुततर बनाउँछ। यी कुराहरू छ भने हैन, यी कुराहरू सकारात्मक छ भने, यिनीहरू नकारात्मक छ भने आर्थिक विकास र वृद्धिमा चाहिँ गर्छ भन्ने हो। र आर्थिक विकासको सम्वाहक भन्यो भने चाहिँ तपाईले त्यही कृषि क्षेत्र, उद्योग क्षेत्र, व्यापार क्षेत्र त्यस्ता कुरा गर्नुपर्छ, सेवा क्षेत्र, यी कुराहरू गर्नुपर्छ है। अब आर्थिक विकासको चाहिँ अब तपाईहरुलाई अर्को चाहिँ स्लाइड, अब आर्थिक वृद्धि र आर्थिक विकासमा के फरक छ, अब यी दुईटामा सम्बन्ध के छ अथवा फरक के छ भनेर तपाईलाई क्वेशन्स हुन सक्छ है। पहिलो कुरा चाहिँ आर्थिक वृद्धि र विकास दुईटै चाहिँले चाहिँ मान्छेको जीवनस्तर माथि पुर्याउनलाई चाहिँ केही न केही योगदान पुर्याउँछ है। तर आर्थिक वृद्धि भनेको चाहिँ मात्रै परिमाणात्मक हो, आर्थिक विकास चाहिँ गुणात्मक पनि हुन्छ, परिमाणात्मक पनि हुन्छ, दुईटै हुन्छ। यो एउटा मात्र आयाम हुन्छ, यसको चाहिँ बहुआयामिक हुन्छ, यही कुरा छ। अब आर्थिक वृद्धि चाहिँ सामान्यतया सम्पन्न तथा धनी राष्ट्रहरूको आय स्तर माथि लैजाने कार्य चाहिँ आर्थिक वृद्धि हो। विपन्न तथा गरिब राष्ट्रहरूमा आय स्तर माथि लैजाने कार्य चाहिँ आर्थिक विकास हो भन्छ। आर्थिक वृद्धि सुन्नुस् है, आर्थिक वृद्धि चाहिँ खास गरी विकसित देशहरूको समस्या। विकसित देश नेपाल तपाईले हेर्नुभयो भने नेपालको आर्थिक वृद्धि त अगाडि नै आउँछ, टप 20 भित्रै पर्छ। तर हामी एसडीएम 142 मा छौं, हेर्नुस् तपाईले भने अनुसार 147 42 कति हो भनेपछि आर्थिक वृद्धि चाहिँ हाम्रो समस्या होइन, हाम्रो समस्या भनेको चाहिँ आर्थिक विकास हो। त्यही भएर विपन्न र गरिब राष्ट्रहरूमा चाहिँ माथि लैजानको लागि चाहिँ हामी आर्थिक विकास भन्न आउँछौं के भने धनी राष्ट्रहरूले चाहिँ र विकसित राष्ट्रहरूले, सम्पन्न राष्ट्रहरूले चाहिँ आर्थिक वृद्धिलाई बढी जोड दिए। उनीहरूको वृद्धि चाहिँ थोरै हुन्छ, 1% 2% हुन्छ। अहिले चाइनाको हेर्नु त आर्थिक विकास, आर्थिक वृद्धि कति धेरै छ, अमेरिकाको एकदम थोरै हुन्छ हैन। त्यही भएर उनीहरूलाई चाहिँ आर्थिक वृद्धि समस्या हो हैन, धनी राष्ट्रहरूलाई। भनेपछि हामी नेपाल जस्तो विपन्न र गरिब राष्ट्रहरूको समस्या भने चाहिँ आर्थिक विकास। अर्थतन्त्रलाई गतिशीलता प्रवाह दिँदै दीर्घकालीन परिवर्तनहरू अगाडि लैजाने कार्य आर्थिक विकास हो। स्थिर अर्थतन्त्रलाई तोड्ने वा गतिशीलता दिने कार्य चाहिँ विकास हो भन्छ हैन। यो चाहिँ आर्थिक वृद्धिले विकासको साधन हो, यो स्वतन्त्र हुन्छ। आर्थिक विकास चाहिँ विकासको साध्य हो, यो नियन्त्रित र निर्देशित हुन्छ भन्छ। आर्थिक वृद्धि चाहिँ स्वतन्त्र हुन्छ, अब जसरी भए पनि बढाए भयो। आर्थिक विकासले चाहिँ के पनि ध्यान दिनुपर्छ भन्दाखेरि दिगोपना छ कि छैन, सबै क्षेत्रमा भयो कि भएन, क्षेत्रीय सन्तुलन भयो कि भएन, समावेशी भयो कि भएन, यस्ता कुरालाई ध्यान दिनुपर्ने हुन्छ आर्थिक विकासले चाहिँ है। स्क्रिन शेयर भएको छैन र के भन्नुहुन्छ?
शेयर स्क्रिन भएको छैन? तपाईहरुको प्रब्लम होला है ल। आर्थिक वृद्धिले उत्पादन, राष्ट्रिय आय, प्रति व्यक्ति आयमा वृद्धि हो। ल हेर्नुस् त, अघि यो डेफिनेसनबाटै फरक हो। आर्थिक विकास चाहिँ सकारात्मक परिवर्तन संस्थागत तथा प्राविधिक हो होला त। संस्थागत परिवर्तन यो त सकारात्मक परिवर्तन हो नि त आर्थिक विकास, हैन? ल आर्थिक विकास चाहिँ सकारात्मक परिवर्तन हो। यसले हर तरह उत्पादन वृद्धिमा जोड दिन्छ। यसले उत्पादन वृद्धिका साथसाथै समानुपातिक वितरणमा जोड दिन्छ। ल हेर्नुस् त, यसले चाहिँ मात्रै तपाईको चाहिँ मात्रै उत्पादन बढाए हुन्छ आर्थिक वृद्धिले, हैन? कति उत्पादन हुन्छ भन्ने कुरा हो। आर्थिक विकासले चाहिँ तपाईको उत्पादनको वृद्धि सहित अरु समानुपातिक वितरण पनि हुनु पर्यो नि त। सबैले पाउनु पर्यो क्या। हो, अघि नेपालमा भने पनि संसारमा भने पनि जहाँ भने पनि आर्थिक निर्धारण गर्ने तत्त्वहरु अघि लेखेकै तत्त्वहरु है। को साथीले सोध्नु भएको छ। नेपालमा आर्थिक विकासमा असर गर्ने तथा भने नेपालमा भने पनि विश्वमा भने पनि जहाँ पनि त्यही हो। हाम्रो प्रविधि के छ, स्रोत र साधन के छ, मानव जनशक्ति के छ, उद्यमशीलता के छ, राजनीतिक इच्छा शक्ति छ कि छैन, सामाजिक आर्थिक के छ, त्यही आर्थिक र गैर आर्थिक तत्त्वहरु नै हो। नेपालमा भने पनि त्यही हो, जहाँ पनि त्यही त हो। अब नेपालमा कस भन्यो भने चाहिँ नेपालमा के छ त त्यस्तो भनेर लेख्नुपर्छ, हैन? नेपालमा स्रोत र साधन पनि छ भन्छ, हैन? अब त्यही कुरा छ। ल अब जीडीपी तथा पर क्यापिटा इन्कममा वृद्धि दर आर्थिक वृद्धिका सूचक हुन्, हैन? गरिबी, बेरोजगारी, साक्षरता, औसत आयु, शिशु तथा मातृ मृत्यु दर, फिजिकल क्वालिटी अफ लाइफ, यस्ता कुराले चाहिँ आर्थिक विकासलाई बताउँछ। अब एउटा तपाईको आर्थिक वृद्धि परिमाणात्मक हुन्छ, आर्थिक विकास गुणात्मक हुन्छ पनि लेख्न सक्नुहुन्छ। आर्थिक वृद्धि त एउटा आयाम मात्रै हुन्छ आर्थिक वृद्धिको, यो बहुआयामिक हुन्छ। यसरी थप्न सक्नुहुन्छ है। तपाईले यसमा धेरैवटा थप्न सक्नुहुन्छ। आर्थिक वृद्धि एउटा मात्रै आयाम हुन्छ, आर्थिक विकास बहुआयामिक हुन्छ। आर्थिक वृद्धि चाहिँ परिमाणात्मक हुन्छ, यो गुणात्मक हुन्छ। आर्थिक वृद्धि अल्पकालको लागि हुन्छ, आर्थिक विकास चाहिँ दीर्घकालको लागि हुन्छ, है? आर्थिक वृद्धि साधन हो, साध्य हो, त्यहाँ आइसक्यो, हैन? 6-7 वटा कुराहरु तपाईले 8-10 वटा कुराहरु लेख्न सक्नुहुन्छ। ल गैर आर्थिक तत्त्वहरुको स्लाइड देखाउनु भन्नु। त्यो अघि देखाइ हो त। गैर आर्थिक सामाजिक मूल्य तथा संस्थाहरु, मानव साधन, राजनीतिक तथा प्रशासनिक तत्त्वहरु, विधिको शासन, विकासशील इच्छा शक्ति चाहना, यी हामी आर्थिक विकासका चुनौतीहरु पढ्छौं, चिन्ता नगर्नुस् न। अबको स्लाइड त्यही हो। अबको हाम्रो टपिक मेन टपिकै त्यही हो त। नेपालको आर्थिक विकासमा के चुनौती छ त भन्नुस् त ल। तपाईलाई सोध्नु पर्यो पहिला। ल अनि म थोरै लेखाइदिन्छु पनि यसमा आर्थिक विकासको चुनौती। ल भन्नुस् त नेपालमा अब तपाईले आर्थिक वृद्धि पनि बुझ्नुभयो, आर्थिक विकास पनि बुझ्नुभयो, आर्थिक विकासलाई प्रभाव पार्ने तत्त्वहरु पनि बुझ्नुभयो, हैन? यी सबै बुझ्नुभयो। अब नेपालमा चाहिँ आर्थिक विकास चाहिँ हुन नसक्नु अथवा एचडीआई मा चाहिँ हामी कम हुनु चाहिँ के चुनौती हो त? एचडीआई हाम्रो किन 142 मा त? असमान वितरण, सामाजिक मूल्य मान्यताहरु, इकोनोमिक इनइक्वालिटी विथ मेनी नट बीइङ इन्क्लुडेड इन ग्रोथ प्रोसेस, सबैले इन्क्लुड गरेन। चुनौती समस्या भन्ने पनि कुरा एउटै हो, तर लेख्ने भाषा चाहिँ अलि फरक हुन्छ। पोलिटिकल इन्स्टेबिलिटी, कोभिड-19, ओके, राजनीतिक अस्थिरता, स्रोत र साधनको उच्चतम प्रयोग नहुनु, गरिबी बढ्नु, ठीक। तपाईले लेख्नु भएको ठिकै हो, कुराहरु तपाईले भन्नु भएकै विषय हो, तर त्यसलाई अलिकति सिलसिलाबद्ध तरिकाले पार्नु पर्यो। परनिर्भरता, असमानता, व्यापार घाटा, ठीक। स्किललेस म्यान पावर अर्को एउटा राम्रो। तपाईले हो मेजर इकोनोमिक ड्यू टु पेन्डेमिक, हैन? अशिक्षा, कृषिमा निर्भरता भयो, इनइक्वालिटी, ट्रेड लस, अनइम्प्लोयमेन्ट। अब हो ठिक छ ल। अब तपाईले ल ठिक छ तपाईले धेरै राम्रो कुराहरु गर्नुभयो। कुराहरु त्यही नै हो। पुँजी र पूर्वाधारको अभाव यो चाहिँ समस्या हो। सुन्नुस् है,
तपाईले चुनौती र समस्यामा के फरक हो भनेर तपाईले बुझ्ने मलाई एउटै तपाईलाई जहिले पनि चुनौती सोध्दा के गर्ने पुरो चाहिँ तपाईको समस्या सोध्दा के गर्ने भन्ने तपाईलाई समस्या हुन सक्छ त्यो चाहिँ म बताउँछु समस्या भने चाहिँ जहिले पनि यस्तो छैन यस्तो चाहिँ अभाव छ यो चाहिँ भद्रगोल छ यो मिलेको छैन भन्न खोजिन्छ चाहिँ समस्या चुनौती भनेको चाहिँ राम्रो गर्नुपर्ने छ हैन तर त्यो चुनौतीपूर्ण छ त्यो हुन सकिरा छैन भन्ने कुरा चाहिँ चुनौतीमा आउँछ के जस्तो नि नेपालको व्यापार घाटा जहिले पनि वर्षेनी बढ्दो छ यो समस्या कि चुनौती नेपालको व्यापार घाटा बढ्दो छ प्रत्येक वर्ष बढी यो समस्या कि चुनौती यो समस्या हो अब चुनौती अब यही कुरालाई चुनौती भने चाहिँ वर्षेनी व्यापार बढ्दै गएको व्यापार घाटालाई निर्यात प्रवर्धन र आयात प्रतिस्थापन मार्फत कम गर्दै लैजानु चाहिँ चुनौती बुझ्नु सुन्नु कुरो बुझ्नु भएन कुरा बुझ्नुभयो यसैलाई नेपालको व्यापार घाटा उच्च हुनु नेपालमा चाहिँ वैदेशिक व्यापार घाटा उच्च हुनु र वर्षेनी बढ्दै जानु यो के हो समस्या कि चुनौती समस्या हैन यसैले चुनौती भनेर लेख्नु पर्यो भने यही कुरालाई हैन उच्च दरको व्यापार घाटा र वर्षेनी बढ्दै गएको व्यापार घाटालाई न्यूनीकरण गर्न निर्यात प्रवर्धन र आयात प्रतिस्थापन गर्नु चाहिँ तपाईको के हो चुनौती हो है त यो चाहिँ चुनौती हो अब नेपालको अर्थतन्त्रको चाहिँ चुनौती भने तपाईले के बुझ्नु पर्यो भने नेपालको आर्थिक विकासको चुनौती भनेर लेख्नु पर्यो भने तपाईले नेपालको अर्थतन्त्रको विशेषतालाई सम्झेर लेख्नु नेपालको अर्थतन्त्र के छ भन्दा कृषिमा आधारित छ कृषिमा के समस्या छ भन्दा कृषि चाहिँ अनुत्पादक छ निर्वाहमुखी छ हैन कृषिमा चाहिँ दक्ष जनशक्तिको अभाव छ स्रोत र साधनको अभाव छ भनेपछि यस्तो समस्या छ नि त कृषिमा भनेपछि कृषि निर्वाहमुखी खेती प्रणालीलाई हैन आधुनिकीकरण गर्दै कृषि क्षेत्र चाहिँ एक आकर्षक क्षेत्रको रूपमा स्थापित गर्नु चाहिँ चुनौती हो एउटा कृषिको भन्नुहुन्छ भने अब व्यापारमा कुरा गर्नुहुन्छ भने वर्षेनी बढ्दै गएको व्यापार घाटालाई चाहिँ न्यूनीकरण गर्न निर्यातका क्षेत्रहरूलाई प्रवर्धन गर्नु र आयातलाई प्रतिस्थापन गर्नु भन्यो भने चाहिँ त्यो अर्को चुनौती भनेपछि यसरी लेख्नु पर्यो अब अर्को हैन प्रत्येक वर्ष चाहिँ तपाईको लाखौंको संख्यामा विदेशी नै चाहिँ उत्पादनशील चाहिँ श्रमलाई चाहिँ देशभित्रै रोजगारीको अवसर सिर्जना गरेर देशभित्रै आर्थिक क्रियाकलापमा संलग्न गराउनु चाहिँ चुनौती छ प्रत्येक वर्ष विदेशी नै छ भन्ने चाहिँ चुनौती छ अर्को फेरि रेमिट्यान्स जस्तो रेमिट्यान्सलाई चाहिँ प्रत्येक वर्ष चाहिँ तपाईको जीडीपी को करिब 25% को हाराहारीमा आप्रवाह हुने रेमिट्यान्सलाई चाहिँ उत्पादनशील क्षेत्रमा लगाई आकर्षित गरी तीव्रतर रूपमा रोजगारी सिर्जना गर्न उत्पादन बढाउनु चाहिँ चुनौती छ अब अनुत्पादक क्षेत्रमा चाहिँ हाम्रो चाहिँ रेमिट्यान्सको प्रभाव भइराछ भन्यो भने चाहिँ त्यो चाहिँ चुनौती हो हैन के रे त्यो चाहिँ समस्या भयो चुनौती भन्यो भने चाहिँ रेमिट्यान्सलाई चाहिँ उत्पादनशील क्षेत्रमा आकर्षित गर्नु चाहिँ चुनौती कुरा बुझ्नुभयो समस्या र चुनौतीको कुरो एउटै हो तर भाषा चाहिँ अलिकति फरक छ समस्या भनेपछि यो पनि छैन त्यो पनि छैन नराम्रो छ भन्न पर्यो चुनौती भनेपछि यस्तो राम्रो गर्नुपर्ने छ बट च्यालेन्जिङ भन्ने सेन्स आउनु पर्यो के च्यालेन्ज छ नि त रेमिट्यान्सलाई चाहिँ हामी उत्पादनशील क्षेत्रमा प्रभाव गर्नु च्यालेन्ज यो कुरा चाहिँ तपाईको आर्थिक विकासको चुनौतीहरु हो ल लेखौं त अलिकति हो के छ नेपालको आर्थिक विकासको चुनौतीहरु लेखौं कि के गरौं ल ल थोरै लेखौं ल नेपालमा आर्थिक विकासका चुनौतीहरु ल नेपालको आर्थिक विकासका चुनौतीहरु भनेर लेखौं ल यो चाहिँ तपाईले लेख्नु ल
हुन्छ हुन्छ, यही कुराहरू लेख्दा हुन्छ, भइहाल्छ नि, यही कुरा त हो नि, यही स्लाइडमै भएको लेख्ने, के लेख्ने हो र? यसलाई अलिकति लेख्ने चाहिँ कसरी, अलिकति थोरै ब्याकग्राउन्डमा बताउँछु ल। ल यसलाई अलिकति ब्याकग्राउन्ड कसरी लेख्ने भन्दा तपाईले यसलाई यसरी, तपाईले आर्थिक विकास भनेको के हो भनेर तपाईले ब्याकग्राउन्ड यो है, आर्थिक अर्थात् आर्थिक विकास, नेपालको समृद्धि, नेपालको विकास, जे सोधे पनि तपाईले ब्याकग्राउन्ड जहिले पनि के लेख्नु भने डाटा क्या। नेपाल चाहिँ अब 2022 सम्ममा चाहिँ विकासोन्मुख हुने, विकासशील हुने, अल्प विकसितबाट विकासशीलमा स्तरोन्नति हुने, 2030 सम्ममा मध्यम आय भएको देशमा हुने र चाहिँ तपाईको विक्रम सम्वत 2100 सम्ममा चाहिँ समृद्ध नेपाल हैन, के भन्छ, दिगो विकासको लक्ष्यहरू पूरा गर्दै समृद्ध नेपाल, सुखी नेपाली हुनमा निम्नलिखित चुनौतीहरू विद्यमान छन् भनेर लेखे। बुझ्नुभयो ब्याकग्राउन्ड चाहिँ जहिले पनि। थोरै लेखौँ रे ल ल अलिकति म थोरै ब्याकग्राउन्ड लेखेर पोइन्टहरु म भनिदिन्छु ल, सरसर्ती ल, एकैछिन लेखिहाल ल। त लेख्नु भएन हेडिङ ल, थोरै है त। आर्थिक विकासको चुनौती है, आर्थिक विकासले, नलेखौँ त, आर्थिक विकासले अर्थतन्त्रमा हुने, आर्थिक विकासले अर्थतन्त्रमा हुने, लेखौँ है, आर्थिक विकासले अर्थतन्त्रमा हुने आर्थिक वृद्धि सहितको सकारात्मक परिवर्तनलाई जनाउँदछ। आर्थिक विकासले अर्थतन्त्रमा हुने आर्थिक वृद्धि सहितको सकारात्मक परिवर्तनलाई जनाउँछ। नेपालले सन् 2022 मा अल्प विकसितबाट विकासशील राष्ट्रमा स्तरोन्नति हुने, सन् 2030 सम्ममा दिगो विकासका लक्ष्यहरू पूरा गर्दै, दिगो विकासका लक्ष्यहरू हासिल गर्दै भनौं, दिगो विकासका लक्ष्यहरू हासिल गर्दै मध्यम आय भएको राष्ट्रको रूपमा स्थापित गर्ने र मध्यम आय भएको राष्ट्रको रूपमा स्थापित गर्ने र विक्रम सम्वत 2100 सम्ममा विक्रम सम्वत 2100 सम्ममा समृद्ध नेपाल, सुखी नेपाली को समृद्ध नेपाल, सुखी नेपालीको सोचलाई साकार पार्न सोचलाई साकार पार्न निम्नलिखित चुनौतीहरूको सामना गर्नुपर्ने हुन्छ। अब सबभन्दा पहिलो तपाईले लेख्नु पर्यो, सबभन्दा पहिलो आर्थिक विकासमा के चुनौती छ त भन्दा, अब त्यसको लागि उच्च दर है, मुलुक आर्थिक सामाजिक रूपान्तरणको लागि उच्च दरको आर्थिक वृद्धि हासिल गर्नुपर्छ। उच्च दरको
आर्थिक सामाजिक रूपान्तरणको लागि उच्च दरको आर्थिक वृद्धि हासिल गर्नु भनेर हुन्छ है। आर्थिक सामाजिक रूपान्तरणको लागि उच्च दरको आर्थिक वृद्धि हासिल गर्नु। अघिल्लो वर्ष त नेगेटिभै भयो हेर्नुहोस् कोभिडको कारणले। अब हामी समृद्ध नेपाल सुखी नेपाली हुन सक्छौँ त्यसरी? गाह्रो छ। भनेपछि उच्च दरको आर्थिक हासिल गर्नु चाहिँ एउटा चुनौती हो। सबभन्दा ठुलो चुनौती त्यही पहिलो चुनौती। अब दोस्रो, निर्वाहमुखी खेती प्रणालीको रूपमा रहेको दोस्रो है। अब कृषि क्षेत्रमा है, अब हामी त्यो क्षेत्रतिर जाउँ। निर्वाहमुखी खेती प्रणालीको रूपमा रहेको कृषि क्षेत्रलाई व्यवसायीकरण गरी निर्वाहमुखी भनेको खाना लाउन भन्न खोजे। खेती प्रणालीको रूपमा रहेको कृषि क्षेत्रलाई व्यवसायीकरण गरी यस क्षेत्रमा युवाहरूको आकर्षण बढाउनु। नेपालमा भूकम्प र 2015 सालको भूकम्प अथवा 2072 को भूकम्प र कोभिड-19 को कारणले वृद्धि भएको निरपेक्ष गरिब र बहुआयामिक गरिबीलाई न्यूनीकरण गर्न अर्थतन्त्रको पुनरुत्थान गर्नु। आन्तरिक उत्पादन वृद्धि, अर्को पॉइंट है। आन्तरिक उत्पादन वृद्धि, निर्यात प्रवर्धन र आयात प्रतिस्थापन गरी व्यापार घाटालाई न्यूनीकरण गर्दै लैजानु। अर्को सरकारी बजेटमा पुँजीगत खर्च न्यून हुने प्रवृत्तिको अन्त्य गरी सरकारी बजेटमा पुँजीगत खर्च न्यून हुने
प्रवृत्तिको अन्त्य गरी सरकारको खर्च गर्ने क्षमतालाई वृद्धि गर्नु। अनौपचारिक अर्थतन्त्रले गर्दा अर्को अनौपचारिक अर्थतन्त्रले गर्दा बजारमा देखा पर्ने र अनुभूत हुने उच्च मुद्रास्फीतिलाई नियन्त्रण गरी उपभोक्ताहरूको क्रय शक्तिमा सुधार ल्याउनु। रुग्ण उद्योगहरूको संरक्षण र औद्योगिक पूर्वाधारको विकास मार्फत रुग्ण उद्योगहरूको संरक्षण र औद्योगिक पूर्वाधारको विकास मार्फत उत्पादकत्व बढाई औद्योगिक क्षेत्रको सुदृढीकरण गर्नु। लगानीयोग्य पुँजीको समस्यालाई समाधान गर्न लगानीयोग्य पुँजी अभावको समस्यालाई समाधान गर्न लगानी वातावरणलाई सुधार गरी वैदेशिक लगानी भित्र्याउनु। अर्को बैंक तथा वित्तीय संस्थाहरूको नियमनलाई प्रभावकारी बनाई वित्तीय समावेशिता र वित्तीय साक्षरताको अभियानलाई
अभियानलाई बढावा दिनु। शिक्षा स्वास्थ्य अर्को पोइन्ट, शिक्षा स्वास्थ्य खानेपानी सरसफाई लगायतका सामाजिक क्षेत्रहरूमा समानुपातिक र सन्तुलित विकास गर्नु। जीडीपी को 25% को हाराहारीमा, जीडीपी को 25% को हाराहारीमा, जीडीपी को 25% को हाराहारीमा आप्रवाह हुने विप्रेषणलाई उत्पादनशील क्षेत्रमा आकर्षित गरी आन्तरिक उत्पादन र उत्पादनशील क्षेत्रमा आकर्षित गरी आन्तरिक उत्पादन र रोजगारी बढाउनु। सक्षम आर्थिक कूटनीतिको माध्यमबाट, अर्को लास्ट पोइन्ट, सक्षम आर्थिक कूटनीतिको माध्यमबाट, सक्षम आर्थिक कूटनीतिको माध्यमबाट अन्तर्राष्ट्रिय आर्थिक परिवेशमा नेपालको आर्थिक हितलाई अधिक गर्नु। यो चाहिँ अन्तर्राष्ट्रिय आबद्धता। अब चाइनामा के भइरहेछ, इन्डियामा के भइरहेछ हैन, त्यसको चेन्जबाट नेपालले फाइदा लिनुपर्ने, हाम्रो हितलाई म्याक्सिमाइज गर्नु पर्यो। त्यति गरेपछि ल, यति हामीले गर्यौं भने नेपालको आर्थिक विकास, यी चुनौतीलाई हामीले पार गर्यौं भने हामी नेपालको आर्थिक विकास चाहिँ सम्भव छ भन्ने कुरा हो। साथीले सोध्नु भएको छ निरपेक्ष सापेक्ष। अब कन्क्लुजन पनि तपाईले लेख्नुहुन्छ। समग्रमा चाहिँ नेपालको आर्थिक विकास गर्नको लागि नेपालको कृषि, नेपालको प्राथमिकता प्राप्त क्षेत्रहरू कृषि, उद्योग, व्यापार, रोजगारी जस्ता क्षेत्रहरूमा चाहिँ सकारात्मक सुधार ल्याउनु चाहिँ चुनौतीपूर्ण छ भन्नु पर्यो। ल ठीक छ। निरपेक्ष र सापेक्षको चाहिँ गरिबीको के हो भन्नु भएको छ है। ल ठीक छ। त्यसो छ, गरिबी भनेको के हो भने नि, सुन्नुहोस् है, तपाईले गरिबी अलिकति तपाईले सोधि नै हाल्नुभयो। पहिला गरिब भने त हाम्रो टपिकमा छैन, तैपनि तपाईले सोधिहाल्नु भएको कारणले म बताइहाल्छु। गरिब भनेको चाहिँ के हो भने कुनै निश्चित स्तर भन्दा सामाजिक, आर्थिक, राजनीतिक, मानसिक रूपमा चाहिँ पछाडी पर्नु चाहिँ गरिब हो। बुझ्नुभयो? अथवा एउटा कुनै निश्चित चाहिँ स्तरको जीवन स्तर भन्दा चाहिँ कष्टप्रद जीवन व्यतीत गर्नु चाहिँ गरिबी हो भन्छ।
है। र गरिबी दुई खालको हुन्छ भन्छ ब्रोडली। गरिबीलाई एउटा सापेक्ष भन्छ, अर्को निरपेक्ष भन्छ। निरपेक्ष गरिबी रेखा माथि रहेको अथवा Recording in $5 progress. भन्थ्यो, अहिले चाहिँ बढाएर $1.90 भन्दा पनि कम आयो भने चाहिँ गरिब हो भनेर भन्दैछ। र तपाईको 2240 क्यालोरी भन्दा पनि कम क्यालोरी खान पुग्ने मान्छेहरू गरिब हुन् भन्न खोजेको छ। त्यो क्यालोरीको टर्ममा पनि नाप्छ है, त्यसलाई पनि गरिब भन्छ। अब यो भनेको चाहिँ तपाईले के बुझ्नु पर्यो भने निरपेक्ष क्या, जताततै एउटै हुने कि यति सर्टेन चाहिँ तपाईको स्तर भन्दा चाहिँ कम हुनु चाहिँ गरिब हो भनेर चाहिँ भन्न आफ्नो चाहिँ निरपेक्ष हो। नेपालमा पनि त्यही हो, अमेरिकामा पनि त्यही हो, जहाँ पनि त्यही हो। सापेक्ष भएन नि त, कसैसँग तुलना गरिएन नि त, त्यसलाई हामी निरपेक्ष भन्छौँ। अब सापेक्ष भनेको चाहिँ जस्तो तुलनात्मक रूपमा समय विशेष, ठाउँ विशेष हैन, अवस्था विशेष हैन, कुनै समुदाय विशेष चाहिँ तुलनात्मक रूपमा चाहिँ एउटा भन्दा पछाडी परेको अवस्थालाई चाहिँ हामी सापेक्ष गरिबी भन्छौँ। जस्तो नेपालको चाहिँ शहरी क्षेत्रमा भन्दा ग्रामीण क्षेत्रमा चाहिँ बढी गरिबी छ भन्नु सापेक्ष गरिबी हो। जस्तो नेपालमा बागमती प्रदेश, गण्डकी प्रदेशमा भन्दा कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा गरिबी छ भन्नु चाहिँ त्यो चाहिँ सापेक्ष गरिबी हो। एउटै हो, बाधा चुनौती भने पनि एउटै हो, बाधा चुनौती एउटै हो है। ल अब तपाईको मैले बताउँदै थिएँ। र अर्को कुरा, अब फेरि यो चाहिँ नेपाल र उमा मात्रै हैन, जस्तो नेपालमा पनि जस्तो रौतहटको मान्छेले चाहिँ जाडोमा चाहिँ एक जोर पनि तपाईको ब्ल्याङ्केट नपाउनु चाहिँ र कठ्याङ्ग्रेर मर्नुपर्ने अवस्था त्यहाँको लागि गरिब होला भने त्यहाँ चाहिँ मजाले खाना लाउन पुग्ने तपाई जाडो महिनामा कपडाहरू, न्यानो कपडाहरू पाउने अवस्थालाई त्यहाँ चाहिँ गरिब होइन अथवा सापेक्ष रूपमा धनी भनिएला भने काठमाडौँमा अर्कै होला। फेरि यहाँ एउटा घर पनि नहुनु पर्ने चाहिँ डेरामा बस्नुपर्ने चाहिँ मान्छे गरिब होला। बुझ्नुभयो? त्यो है त, यसलाई चाहिँ हामी गरिबी भन्छौँ है त, यो चाहिँ गरिबी हो। अब बहुआयामिक गरिबी भनेको चाहिँ बहुआयामिकमा चाहिँ तपाईको गरिबीका डिफ्रेन्ट सूचकहरू छन्। गरिबीका विभिन्न आर्थिक सामाजिक, बहुआयामिकमा चाहिँ के हेर्छ भने शिक्षामा के छ, स्वास्थ्यमा के हुन्छ र पर क्यापिटा जीएनआईमा के हुन्छ भनेर तपाईको 10 वटा इन्डिकेटरबाट चाहिँ हेर्यो भने त्यसलाई बहुआयामिक भन्छ। त्यसमा के इन्डिकेसन हुन्छ भन्दा तपाईको एउटा चाहिँ विद्यालय भर्ना, अर्को विद्यालय रिटेन्सन त्यो हेरिन्छ, स्वास्थ्यमा चाइल्ड मोर्टालिटी, इन्फेन्ट मोर्टालिटी, म्याटर्नल मोर्टालिटी, रेगुलर हेल्थ चेकअप, यस्ता यस्ता कुरा, टोयलेट हैन, टोयलेटहरुको युज। अनि तपाईको अरु चाहिँ इन्कम पर्सपेक्टिभमा चाहिँ जस्तो आवास, छानाहरु, घर कस्तो छ, सिलिङ के छ हैन, गाह्रो कस्तो छ, त्यस्ता कुरा हेरेर चाहिँ डिफरेन्ट इन्डिकेटरबाट हेरेर चाहिँ त्यसको एग्रिगेट निकाल्ने गरिबीलाई चाहिँ बहुआयामिक हुन्छ। धेरैवटा डाइमेन्सन हुन्छ भनेर बुझ्ने हो क्या तपाईले। त्यसमा आर्थिक, सामाजिक, सांस्कृतिक हैन, अथवा शिक्षा, स्वास्थ्य र तपाईको आय, 3 डाइमेन्सन हुन्छ भनेर त्यसरी चाहिँ त्यो 3 डाइमेन्सनबाट चाहिँ हामी आर्थिक चाहिँ के रे गरिबी नाप्यौं भने चाहिँ त्यसलाई चाहिँ मल्टी डाइमेन्सनल पोभर्टी भन्छौं है त।
आर्थिक विकासका चाहिँ इन्डिकेटर भनेको तपाईले जुन आर्थिक विकासको इन्डिकेटर भनेको शिक्षाको अवस्था, स्वास्थ्यको गुणस्तर, सरसफाइ, वित्तीय पहुँच यो भन्ने र समग्रमा चाहिँ एचडीआई हैन, मल्टी डाइमेन्सनल पोभर्टी, तपाई ह्युमन एसिस्ट इन्डेक्स यसले चाहिँ बचाउँछ भन्ने हो। एउटै इन्डिकेटर छैन भन्ने हो है। ल आर्थिक विकासको इन्डिकेटर्स भन्यो भने त्यही हो। शिक्षा, स्वास्थ्य, रोजगारी हैन, राजनीतिक पहुँच, समावेशिता, दिगोपना यो सबै हो। र त्यो सबैलाई जनाउने चाहिँ सर्वमान्य नभए पनि तपाईको एचडीआई अथवा एचएआई लाई चाहिँ आर्थिक विकासको चाहिँ सूचकाङ्क मान्ने गरिन्छ। त्यसले तुलनात्मक अध्ययनको लागि भनेर अघि मैले लेखाएँ जुन त्यही कुरा लेखाउने है त। आर्थिक विकासको सूचक भन्यो भने एचडीआई को र्याङ्किङ गर्दाखेरि तीनटा इन्डिकेटर हुन्छ। लाइफ एक्सपेक्टेन्सी, पर क्यापिटा इन्कम, लाइफ एक्सपेक्टेन्सी, पर क्यापिटा इन्कम र लिटरेसी, तीनटा। त्यो भित्रका पनि सब इन्डिकेटर्सहरु छन्। एचडीआई नाप्ने भनेको लाइफ एक्सपेक्टेन्सी, पर क्यापिटा इन्कम र तपाईको चाहिँ के रे अर्को के भने मैले पर क्यापिटा इन्कम, लाइफ एक्सपेक्टेन्सी र अर्को चाहिँ लिटरेसी, तीनटा। साक्षरता, औसत आयु र प्रति व्यक्ति आय, तीनटाको चाहिँ एग्रिगेटबाट चाहिँ हामी एचडीआई नाप्छौं है त। गिनी गुणाङ्क अथवा गिनी कोफिसिएन्ट भनेको चाहिँ यो भनेको चाहिँ यो चाहिँ असमानता नाप्ने हो हैन। यो चाहिँ धनीहरू कतिको धनी छन्, गरिबहरू कतिको गरिब छन् भनेर असमानता नाप्ने त्यो इन्डिकेटरलाई चाहिँ हामी गिनी गुणाङ्क भन्छौं। यसभित्र चाहिँ अब टोटल सम्पत्ति कतिमा छ, टोटल ल्यान्ड एसिस्ट, यसमा के हुन्छ यो गिनी कोफिसिएन्टमा भन्दा, गिनी कोफिसिएन्टमा चाहिँ तपाईको टोटल एसिस्ट मध्ये कति पर्सेन्टको चाहिँ होल्डिङमा कति छ अहिले भनिन्छ नि। संसारको यति मान्छेको चाहिँ जस्तो मानौ संसारको 1000 जना धनी मान्छेको चाहिँ तपाईको सम्पत्ति चाहिँ लगभग 40% को हाराहारीमा छ भन्छ हैन। भनेपछि हो त्यसले चाहिँ असमानता नाप्छ क्या। एउटा सम्पत्ति, तपाईको इन्कम, रोजगारी हैन, त्यो डिस्ट्रिब्युसन यो सबै नापेर चाहिँ त्यो आर्थिक असमानताको अवस्था के छ भनेर नाप्नु चाहिँ हामीलाई चाहिँ हामी पब्लिक डेब्ट भनेको दुईटा हुन्छ। शरण शर्माले पब्लिक डेब्ट भन्नुहुन्छ, सार्वजनिक ऋण भन्छ। यसमा आन्तरिक र बाह्य हुन्छ। आन्तरिक भनेको चाहिँ आन्तरिक बैंक तथा वित्तीय संस्थाहरूबाट, साहु महाजनबाट, उद्योग धन्दाहरूबाट उठाउने, यसमा चाहिँ ऋण पत्रहरू जारी गर्छ। यो चाहिँ राष्ट्र बैंकले उठाउँछ नेपालमा। ट्रेजरी बिल, ट्रेजरी विकास ऋण पत्र, नागरिक बचत पत्र हैन, ट्रेजरी बिल जस्ता जारी गरेर यो आन्तरिक ऋण उठाउँछ भने बाह्य ऋण पनि हुन्छ। त्यो भने चाहिँ बाह्य ऋण चाहिँ तपाईको विदेशी मित्र राष्ट्रबाट अथवा वैदेशिक अन्तर्राष्ट्रिय सङ्घ संगठनहरूबाट ऋण पायो भने, जस्तो वर्ल्ड बैंक, आइएमएफबाट अथवा कुनै मित्र राष्ट्रबाट, त्यसलाई हामी पब्लिक डेब्ट भन्छौं है त। भोलि हामी कन्जम्सन, सेभिङ, इन्भेस्टमेन्ट यसका कुरा गर्छौं है त। भोलि उपभोग, बचत, लगानी यी कुराहरू गर्छौं भोलि हामी है ल। भोलिको क्लास ती विषयहरुमा गर्छौं है। उपभोग, लगानी, बचत, एनबीएल मा छ त त्यो इकोनोमिक इन्डिकेटर्स भित्र सबै त्यही त छ नि। अनि सार्वजनिक ऋण, ती कुरा, मुद्रास्फीति यी कुराहरू गर्छौं। एउटै हो। आर्थिक वृद्धि र विकासको चुनौती एउटै हो। आर्थिक वृद्धिमा चाहिँ अलि बढी, आर्थिक वृद्धिको चुनौती भन्यो भने चाहिँ अलि बढी तपाईले चाहिँ आर्थिक चुनौतीहरुमा बढी जानु पर्यो। कृषि उद्योग हैन, जीडीपी के कारणले बढ्छ भन्नेमा, त्यसमा चाहिँ वातावरण संरक्षण, दिगोपनामा अलि कम जानु पर्यो हैन। सामाजिक शिक्षा, स्वास्थ्यमा त्यस्तो धेरै भन्न परेन। आर्थिक वृद्धि भन्यो भने चाहिँ, विकास भन्यो भने चाहिँ सबै क्वालिटेटिभ क्वान्टिटेटिभ सबैमा भन्नु पर्यो है ल। अरु केही छ तपाईहरुको?